सो हेलो एभ्रीवन, यदि तपाईँ जापानमा हुनुहुन्छ र तपाईँ जापानमै बसेर क्रिप्टो करेन्सी अर्थात् बिटकोइनमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईको लागि एकदमै राम्रो अपर्च्युनिटी लिएर आएको छु मैले आज। जापानमा हुनुहुन्छ भने तपाईले चाहिँ बिटकोइन फ्रीमा पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै रूपमा 100% प्रुफ सहित रियल बिटकोइन तपाईले पाउनुहुनेछ। जुन फ्रीमा पाउनु भएको जुन बिटकोइन छ त्यसलाई तपाईले लङ टर्म इन्भेस्ट गर्नुभयो भने लाखौं पैसा तपाईले त्यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ, जुन चाहिँ अहिले यदि तपाईले स्टार्ट गर्नुहुन्छ भने तपाईले फ्रीमा पाउन सक्नुहुन्छ। र यो फ्रीको बिटकोइन चाहिँ कहाँबाट लिन सकिन्छ, कुन वेबसाइट युज गरेर हामीले लिन सकिन्छ, सबै जानकारी चाहिँ म यो भिडियोमा दिनेछु। र जापानमा चाहिँ बिटकोइन लगायत जति पनि क्रिप्टो करेन्सीहरू छ हामीले लिगल रूपमा हामीले यसमा इन्भेस्ट गर्न सक्छौं, ट्रेड गर्न सक्छौं, यसबाट राम्रो पैसा जेनेरेट गर्न सक्छौं। तर जापानमा चाहिँ क्रिप्टो करेन्सी लिगल छ भन्दैमा तपाईले चाहिँ जताभावी इन्भेस्ट गर्नुभयो भने तपाईलाई भिजामा प्रब्लम हुन सक्छ। सो तपाईले चाहिँ क्रिप्टो करेन्सी लगानी गर्नुभन्दा अगाडि आजको यो भिडियो हेर्नु होला, जसमा चाहिँ तपाईलाई मैले कस्तो व्यक्तिले क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्न सकिन्छ, जापानमा भएको फरेनरहरुको लागि पनि केही टर्म कन्डिसनहरु छ जुन चाहिँ तपाईले चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। यदि तपाईले त्यो कन्डिसनहरु फलो नगरिकन गर्नुभयो भने चाहिँ तपाईलाई भिजामा समस्या हुन सक्छ। सो तपाईले आजको भिडियो फुल हेर्नुस् र धेरै ढिला नगरिकन आजको मेन टपिकतिर छिरिहालौं। यदि तपाईले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा रहनु होला, ताकि तपाईलाई चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ म ल्याइ नै रहने छु। र आजको भिडियोमा चाहिँ क्रिप्टो करेन्सीको राजा अर्थात् बिटकोइनको बारेमा कुरा गर्ने छौं। जुन राजा चाहिँ हामी फ्रीमा लिने छौं र जुन फ्रीमा पाएको राजालाई चाहिँ हामी इन्भेस्ट गरेर लाखौं पैसा कमाउन पनि सक्छौं भने आज के तपाईले पाउनु भएको फ्रीमा पाएको जुन बिटकोइन छ त्यो बिटकोइन चाहिँ आजै तपाईले सेल पनि गर्न सक्नुहुन्छ, आजै तपाईले पैसामा चेन्ज पनि गर्न सक्नुहुन्छ भने। तर दिमाग लाउने साथीहरुले चाहिँ एज अ लङ टर्म इन्भेस्ट गर्नुभयो भने तपाईले आज फ्रीमा पाउनु भएको बिटकोइन तपाईले आजको 4 वर्षपछि 10 वर्षपछि चाहिँ राम्रो अमाउन्ट पाउन सक्नुहुन्छ। सो तपाईले यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ जापानमा हामीले क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि चाहिँ हामीलाई भिजामा प्रब्लम हुन्छ कि हुँदैन भन्ने कुरा हो। सो यसको बारेमा चाहिँ तपाईलाई डिटेल रूपमा बुझ्नको लागि चाहिँ तपाईले यो भिडियो गएर हेर्न सक्नुहुन्छ। यसमा मैले क्रिप्टो करेन्सी लगायत फुकुक्योमा हामीले काम गर्दाखेरि हाम्रो भिजामा कसरी प्रब्लम हुन सक्छ, के कुरा हामीले फलो गर्यो भने चाहिँ हाम्रो भिजामा प्रब्लम हुँदैन, सबै कुराको जानकारी दिएको छु। यो भिडियो गएर हेर्न सक्नुहुन्छ। तर तपाईलाई सर्टकटमा भन्नुपर्दा चाहिँ तपाईले यदि क्रिप्टो करेन्सीमा तपाईले लगानी गर्नुभयो र तपाईले वार्षिक रूपमा चाहिँ 2 लाख भन्दा बढी इन्कम गर्नुभएको छैन भने चाहिँ तपाईलाई भिजामा प्रब्लम हुँदैन। यदि तपाईले वार्षिक रूपमा तपाईले 2 लाख भन्दा बढी चाहिँ पैसा कमाइराख्नु भएको छ भने चाहिँ तपाईलाई भिजामा प्रब्लम हुन सक्छ। त्यसको लागि तपाईले खाकुतै सिन्कोकु भन्ने चाहिँ तपाईले एप्लाई गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईले ट्याक्स इन्कम ट्याक्स तपाईले पे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यो डिटेल गरेर यो भिडियो हेर्नुस्। यसमा मैले इन्कम ट्याक्स कसरी पे गर्ने अर्थात् तपाईलाई खाकुतै सिन्कोकु गर्ने पर्ने प्रोसेसहरु कुन कुन ठाउँमा गएर कहिले तपाईले खाकुतै सिन्कोकु गर्नुपर्छ, खाकुतै सिन्कोकु भनेको के हो, सबै डिटेल दिएको छु, यसमा गएर हेर्नु होला। सो ढिला नगरिकन अब चाहिँ हामी फ्रीको क्रिप्टो करेन्सी अर्थात् बिटकोइन लिनका लागि है त। जापानमा चाहिँ बिटकोइन लगायत अरु क्रिप्टो करेन्सीहरु किन्नका लागि चाहिँ धेरैवटा वेबसाइटहरु हामी सजिलैसँग पाउन सक्छौं। तर त्यो मध्येको मैले युज गर्ने भनेको चाहिँ एउटा चाहिँ बिटफ्लायर हो, र सेकेन्ड चाहिँ बाइनेन्स हो, र थर्डमा चाहिँ म मेरुकारी पनि युज गर्छु। हामीले तीनैवटाबाट चाहिँ अब बिटफ्लायर र तपाईको बाइनेन्सबाट चाहिँ हामीले बिटकोइन मात्रै नभएर अरु विभिन्न करेन्सीहरु पनि हामीले यहाँ किन्न सक्छौं र सेल पनि गर्न सक्छौं भने हामीले मेरुकारीबाट चाहिँ एज अ बिटकोइनको चाहिँ कारोबार एकदम इजी वेमा गर्न सक्छौं, जसमा चाहिँ म तपाईहरुलाई अब सिकाउन जाँदैछु। मेरुकारीले चाहिँ अहिले क्याम्पेन चलाइरहेको छ जसमा चाहिँ हामीले फ्रीमा बिटकोइन पाउन सक्छौं, जुन चाहिँ एकदम सजिलोसँग पाउन सक्छौं। र तपाईहरुलाई लाग्दा हो 300 येनको मात्रै जाब 300 येनले के हुन्छ भन्ने लागेको होला। तपाईहरुले यदि सोच्नु कि यो 300 येनले तपाईले 3 लाख भन्दा बढी पैसा कमाउन सक्नुहुन्छ, किनकि मैले तपाईहरुलाई म 15 दिनको डेटा नै देखाउँछु, जसमा मैले यही 300 मैले पनि 300 नै प्राप्त गरेको थिएँ र आज यसकै भ्यालु चाहिँ तपाईको 1300-1400 पुगिसकेको छ है त, जुन चाहिँ तपाईले रियल डेटा हेर्न सक्नुहुन्छ। र यदि तपाईले यही अमाउन्ट चाहिँ तपाईले 4 वर्ष 5 वर्ष 10 वर्षसम्म राख्नुभयो भने तपाईको अमाउन्ट कति हुन्छ भनेर तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो 300 भनेर नहेप्नुस्, एकदम इजी छ लिने तरिका, म तपाईहरुलाई अब सिकाउँछु स्टेप बाइ स्टेप। मेरुकारी एपबाट चाहिँ तपाईले फ्रीमा बिटकोइन पाउनको लागि तपाईले फर्स्टमा मेरुकारी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सो एप्लिकेसन फर्स्टमा डाउनलोड गर्नुस् र डाउनलोड गरिसकेपछि तपाईले चाहिँ मेरुकारी अकाउन्ट बनाउनु पर्ने हुन्छ। र मेरुकारी अकाउन्ट बनाउने बेला चाहिँ तपाईले यो मेरो कोड युज गरेर अकाउन्ट बनाउनु भयो भने तपाईले 500 येन तपाईले पोइन्ट पाउनुहुन्छ। तपाईले चाहिँ त्यो बिटकोइन भन्दा फरक बिटकोइन पनि तपाईले फ्रीमा पाउनुहुन्छ भने अकाउन्ट बनाउँदाखेरि तपाईले 500 येन फरक पाउनुहुन्छ है त। दुईटै तपाईले बेनिफिट लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यो कोड युज गर्न नबिर्सिनु होला। र मसँग चाहिँ अलरेडी मेरो चाहिँ अब अकाउन्ट भएको कारणले गर्दाखेरि म चाहिँ ओपनमा थिच्छु, किनकि मसँग अलरेडी अकाउन्ट छ। यदि तपाईसँग अकाउन्ट छैन भने चाहिँ तपाईले फर्स्टमा अकाउन्ट बनाउनु पर्ने हुन्छ, र अकाउन्ट बनाउने तरिका तपाईलाई थाहा छैन अनि तपाईले चाहिँ अकाउन्टलाई भेरिफाई गर्नुपर्ने तरिका थाहा छैन भने चाहिँ यो भिडियो गएर हेर्नुस्। तपाईले यो भिडियो हेरे बापत तपाईले पैसा पनि पाउनुहुन्छ,
500 एनदेखि 1500 एनसम्म तपाईँले पैसा पनि पाउनुहुन्छ भने त्यसै गरी तपाईँले चाहिँ आफ्नो अकाउन्टलाई चाहिँ भेरिफाई पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अकाउन्ट बनाउने तरिका र तपाईँले चाहिँ अकाउन्ट बनाए बापत पाउने पैसा कसरी पाउने त्यसको तरिका र प्लस तपाईँले चाहिँ आफ्नो अकाउन्टलाई कसरी भेरिफाई गर्ने सबै डिटेल चाहिँ मेरुकारीको बारेमा फुल इन्फर्मेसन चाहिएको छ भने तपाईँले चाहिँ यो भिडियो गएर हेर्नुहोस्। यसबाट तपाईँलाई सबै कुरा जानकारी पाउनुहुनेछ। र जब तपाईँले अकाउन्ट बनाएर ओपनमा थिच्नुहुन्छ तपाईँको सुरुमा चाहिँ आउने इन्टरफेस चाहिँ यस्तो खाले हो, जसमा चाहिँ तपाईँलाई सुरुमा नै तपाईँलाई अहिले बिटकोइनको क्याम्पेनको बारेमा देखाइदिएको हुन्छ। यदि तपाईँलाई यो क्याम्पेनको बारेमा देखाएको छैन भने चाहिँ तपाईँले यो माई पेजी भन्ने अप्सनमा क्लिक गर्नु होला। हजुरले त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँलाई बिटकोइनको क्याम्पेनको बारेमा अर्थात् तपाईँले चाहिँ त्यहाँबाट बिटकोइनको प्रोसेस, यदि तपाईँले बिटकोइन स्टार्ट गर्नुभयो भने तपाईँले चाहिँ बिटकोइन 300 एन बराबरको बिटकोइन पाउनुहुन्छ भनेर त्यहाँ लेखेको हुन्छ। सो तपाईँले त्यसमा क्लिक गर्नु होला र हाजिमेरु भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँलाई क्याम्पेनको बारेमा लेखिदिएको हुन्छ। सो तपाईँले चाहिँ हाजिमेरु भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँले यो अब तपाईँले 3वटा स्टेप चाहिँ फुलफिल गर्नुपर्छ भन्ने कुरा हो। सो तपाईँले चुगिए भन्ने ठाउँमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको जुन बेला तपाईँले अकाउन्ट बनाएको बेला चाहिँ तपाईँले यहाँ फोन नम्बर राख्नुभएको हुन्छ, त्यो फोन नम्बरमा चाहिँ तपाईँलाई एउटा कोड पठाउँछ जुन चाहिँ 6वटा डिजिटको कोड हुन्छ। सो त्यो कोड तपाईँकोमा आएपछि तपाईँले यहाँनिर न्युरेको गरेर यो निन्स्यौ सिते सिउर्यो भन्ने अप्सनमा क्लिक गर्नुहोस् है त। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई फेरि यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँले आफ्नो कोड स्क्यान गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँको जुन लक कोड हुन्छ त्यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। सो तपाईँले यसलाई चाहिँ आफ्नो कोड तपाईँको मोबाइल फोनको जुन केही कोड छ तपाईँले त्यो कोड राख्नुहोस्। त्यो राखेपछि फेरि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ, फेरि यो चुगिए भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चुगिए भन्ने अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा ओके बटनमा थिच्नुहोस् र तपाईँले फेरि कोड यहाँ हाल्नुपर्ने हुन्छ। सो यो कोड हालेर तपाईँले आफ्नो मोबाइल फोनको जुन कोड छ त्यो कोड चाहिँ यहाँ हाल्नुहोस्। हालेपछि तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस देखाउँछ, जसमा चाहिँ यो टर्म कन्डिसनलाई चाहिँ 2 सिते चुकिए भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यो अप्सनमा आएपछि तपाईँले चाहिँ एउटा आङ्केतो तपाईँले भरेर यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँले जुन बटन थिचे पनि हुन्छ, तर मेरो विचारमा तपाईँले अब पढेर दिँदा राम्रो। यहाँ चाहिँ बिटकोइन तपाईँले योभन्दा अगाडि किन्नु भएको छ या बेच्नु भएको छ कि छैन भन्ने कुरा हो। सो मैले चाहिँ किन्ने बेच्ने गर्छु, सो म आरीमा राखिदिन्छु। तपाईँले किनबेचको काम अहिलेसम्म गर्नुभएको छैन भने सो नासीमा राख्दा पनि हुन्छ, तर तल तपाईँले चाहिँ यो सर्भिस तपाईँले अर्थात् मेरुकारीको सर्भिस चाहिँ के मुक्तिको लागि तपाईँले युज गर्नुभएको, अर्थात् यो बिटकोइन चाहिँ के को लागि किन्न लाग्नुभएको, तपाईँले गाक्सिउको लागि हो कि अथवा पढ्न बुझ्नको लागि हो कि सिक्नको लागि के को लागि हो, जे गर्दा नि हुन्छ। सबैलाई ऱ्यान्डमली लेख्नुहोस् र तल चाहिँ सिउन्यू छ है, तपाईँ 1 वर्षमा हुने इन्कम लेख्नुपर्ने हुन्छ। सो तपाईँले इन्कम के कति राख्ने तपाईँको आफ्नो मर्जीले जति राखे पनि हुन्छ, के मतलब पर्दैन। र यो लास्टको अप्सनमा चाहिँ तपाईँले यो गाइतो सिनाई भन्ने अप्सनमा क्लिक गरेर तपाईँले चुगिए भन्ने अर्थात् नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् है त। र क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँको आफ्नो डिटेलहरू पर्सनल डिटेलहरू सबै यहाँ देखाउँछ। सो सबै चिज चेक गर्नुहोस्, तपाईँको एड्रेसहरू मिस्टेक भएको छ कि छैन, तपाईँले आफ्नो तपाईँको नामहरू मिस्टेक भएको छ कि छैन, सबै कुरा चेक गरिसकेपछि तपाईँले खाकुनिसिते मोस्कोमी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँको बिटकोइनको जुन मोस्कोमी हुन्छ त्यो चाहिँ अप्लाई भइसकेको छ है त। र तपाईँले चाहिँ तोजिरु भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँको यहाँ अहिले 0 देखाएको छ, तपाईँलाई 1 रुपियाँ पनि तपाईँलाई बिटकोइन तपाईँले पाउनुभएको छैन। र तपाईँले 300 बिटकोइन पाउनको लागि चाहिँ कम्तीमा पनि 1 एन बराबरको बिटकोइन चाहिँ यहाँबाट किन्नुपर्ने हुन्छ है त। यही हो यसको कन्डिसन भनेको। र त्यो 1 एन किन्नको लागि चाहिँ तपाईँले यो खाऊ भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सो म चाहिँ यो खाऊ भन्ने बटनमा क्लिक गर्छु र यो बटनमा क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँले बिटकोइन यहाँबाट 1 एन बराबरको कम्तीमा पनि 1 एन बराबरको बिटकोइन चाहिँ किन्नुपर्ने हुन्छ। सो म चाहिँ 1 एन बिटकोइन किन्न जाँदैछु र तपाईँहरूले पनि जब नयाँ अकाउन्ट बनाउनुहुन्छ तपाईँलाई पोइन्ट पनि आएको हुन्छ, त्यही पोइन्ट युज गरेर तपाईँले 1 एन पोइन्ट खर्च गरेर तपाईँले किन्न सक्नुहुन्छ। सो तपाईँले एक फाइल फर्स्टमा लेख्नुहोस्, त्यति भएपछि तपाईँले तलको रातो बटन थिच्नुहोस्। यति गरेपछि तपाईँको जुन अमाउन्ट हुन्छ त्यो बराबरको बिटकोइन चाहिँ तपाईँलाई प्रोभाइड गर्छ। सो तपाईँले चाहिँ यो रातो बटनमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईँले 1 एन बराबरको बिटकोइन चाहिँ किन्नुभयो भन्ने कुरा है त। र यति 1 एन बराबरको किन्ने बित्तिकै तपाईँलाई 300 पोइन्ट अर्थात् 300 एनको बिटकोइन चाहिँ दिन्छ है त। 300 एनको बिटकोइन दिन्छ र तपाईँको त्यही जुन बेला तपाईँले किन्नुभयो त्यही बेलाको तपाईँको डाटा अनुसारले जस्तो त्यस अनुसारले तपाईँले पैसा पाउनु। जस्तो मानिलिउँ पाउनु चाहिँ तपाईँले किन्नु चाहिँ तपाईँले 300 एन पाउनुभयो होइन, 300 एनको तपाईँले बिटकोइन पाउनुभयो, तर अहिले चाहिँ तपाईँको के भयो त थोरै लसमा गयो होइन, 3 एनसम्म चाहिँ तपाईँको लसमा गएको छ। किन भन्दाखेरि चाहिँ जुन अब बिटकोइनको जुन भाउ घटबढ भइरहेको हुन्छ, कहिले तल कहिले माथि भइरहेको हुन्छ। सो तपाईँले चाहिँ किन्ने बित्तिकै तपाईँको चाहिँ अब घट्न पनि सक्छ, किन्ने बित्तिकै तपाईँको बढेर पनि आउन सक्छ भन्ने कुरा हो है त। सो त्यसरी नै घटबढ हुन्छ।
सो हजुरहरूले पनि यसरी नै बिटकोइन सजिलैसँग फ्रीमा बिटकोइन किन्न सक्नुहुन्छ। मैले चाहिँ यो डिसेम्बर 5 तारिकमा किनेको बिटकोइन हो र आज चाहिँ तपाईँको झन्डै 22 तारिक भइसक्यो र आजको डेटमा मेरो यसको भ्यालु कति छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ मेरो मेरुकारी अकाउन्ट र मेरो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन बिटकोइन लेखेको ठाउँमा, जस्तो तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ 1346 एन बराबरको चाहिँ मेरो बिटकोइनको भ्यालु बढिसकेको छ, जुन चाहिँ तपाईँले 4-5 गुणा नै बढ्यो भनेर पनि देख्न सक्नुहुन्छ है त। र यसरी नै यसको भ्यालु आगामी दिनमा तपाईँको 1 वर्षपछि, 2 वर्षपछि र 4 वर्षपछि कहाँसम्म पुग्छ थाहा छैन। सो तपाईँले लङ टर्मसम्म यसलाई होल्ड गरेर राख्नुभयो भने धेरै नै अमाउन्ट तपाईँको यो फ्रीमा पाएको बिटकोइनले चाहिँ धेरै नै अमाउन्ट जेनेरेट गर्न पनि सक्छ। सो तपाईँले लङ टर्मसम्म राख्नु सक्नु पर्यो है त। र तपाईँहरूले के कुरा बुझ्नु भएन, यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् र हैन अब सब्स्क्राइब गर्न नबिर्सिनु होला। र अर्को भिडियोमा चाहिँ मलाई यो हामीले जुन फ्रीमा पाएको बिटकोइनलाई चाहिँ कसरी सेल गर्न सकिन्छ, सेल गर्नको लागि चाहिँ हामीले 1 एनदेखि जति पनि सेल गर्न मिल्छ, जसमा चाहिँ हामीलाई कुनै पनि तेस्रो लाग्दैन, अर्थात् हामीलाई कुनै पनि चार्जहरू लाग्दैन। जति अमाउन्ट हामीले किनेको त्यो अमाउन्ट मजाले बेच्न सक्छौँ, कुनै पनि चार्ज फीहरू लाग्दैन। सो एकदमै किन्न र बेच्न सजिलो भएको राम्रो प्लेटफर्म छ मेरुकारीमा चाहिँ बिटकोइन। र अरू पनि म बाइनेन्समा कसरी, बिटफ्लायरमा कसरी किन्ने, कसरी ट्रेड गर्ने, कसरी लङ टर्म इन्भेस्ट गर्ने सबैको भिडियोहरू म ल्याउँदै गर्नेछु। सो मलाई कमेन्ट गर्नुहोस् तपाईँले नबुझेको कुराहरू के छ, म नेक्स्ट भिडियोमा सबै कुराहरू मर्ज गरेर ल्याउनेछु है त।